आजको भिडियो चाहिँ अलिकति स्टडी रिलेटेडबाट बाहिर जाम मन्थली एक्सपेन्स कति हुन्छ त क्यानाडामा भन्ने कुरा छलफल गर्छु। यो भन्दै गर्दा चाहिँ मैले आज एउटा एभरेज अमाउन्ट चाहिँ सेयर गरिरहेको हुन्छु। यो चाहिँ डिफर गर्छ, इन्डिभिजुअल टु इन्डिभिजुअल डिफर गर्छ। जसरी कोर्सको पैसा डिफर गर्दैन, तर यो मन्थली एक्सपेन्सेस चाहिँ डिफर गर्छ। जस्तो मैले मेरो आफ्नो छुट्टै खर्च हुन्छ, अरूको छुट्टै लेभलको खर्च गर्ने हुन्छ होइन। मलाई छुट्टै सामान चाहिएको हुन्छ, अरूलाई छुट्टै सामान चाहिएको हुन्छ। र अर्को कुरा यो कन्ट्री कस्तो पनि छ भन्दा तपाईँको इन्कम ड्रिभन लाइफस्टाइल छ। त्यो हुँदै गर्दाखेरि तपाईँले जति कमाउनुहुन्छ त्यही अनुसारको खर्च गर्नुहुन्छ। सो मन्थली एक्सपेन्स कति हुन्छ, के कुरामा खर्च हुन्छ भन्ने बारेमा छलफल गरौँ। हेलो एन्ड नमस्ते सबैमा, म सम्पूर्ण बर्तोला। म हाल क्यानाडामा छु र विगत 3 वर्षदेखि स्टडी इन क्यानाडा रिलेटेड भिडियोहरू बनाउँदै आइरहेको छु। यदि तपाईँहरू यो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र ढिलो नगरी लागौँ आजको भिडियोतर्फ। अब मैले यो भिडियो बनाउँदै गर्दा म स्टुडेन्ट छैन, म काम गर्दैछु फुल टाइम। मेरो खर्च र स्टुडेन्टको खर्च फरक हुनसक्छ। जो वर्क पर्मिटमा हुनुहुन्छ र स्टडी पर्मिटमा हुनुहुन्छ उहाँहरूको खर्च भिन्दा हुन्छ। किन भन्दा मैले अघि भने दिस इज इन्कम ड्रिभन लाइफस्टाइल कन्ट्री है। तपाईँले जति कमाउनुहुन्छ त्यही अनुसारको खर्च गर्नुहुन्छ। किन भन्दा भोलि गएर गाडी लिनुहुन्छ, जब भएपछि त्यही भएर खर्च त्यही अनुसार बढ्दै जान्छ है। सो म अन एन एभरेज इन्टरनेसनल स्टुडेन्ट जो आउँदै हुनुहुन्छ र बसिरहनु भएको छ, कति जति खर्च हुन्छ, कति पैसा लिएर आउने भन्ने बारेमा छलफल गर्नेछु। र फर्स्टमा रहेको छ रेन्ट है। रेन्ट चाहिँ हामीले सुरुमा आउने बित्तिकै तपाईँले फर्स्ट मन्थ र लास्ट मन्थको रेन्ट तिर्नुपर्छ। जस्तो लेट्स से $400 मन्थली रेन्ट छ भने तपाईँले फर्स्ट मन्थको 400 तिर्नुपर्छ र 400 चाहिँ डिपोजिट राख्नुपर्छ लास्ट मन्थलाई, सो द्याट तपाईँ निक्लिने बेलामा चाहिँ त्यो रिटर्न ब्याक पाउनुहुन्छ। सो माइन्ड मेकअप के गर्नु भन्दा तपाईँको 400 रेन्ट छ भने तपाईँले ₹800 त रेन्टलाई तिर्नुपर्छ। लास्टको 400 के हो, सेक्युरिटी डिपोजिट। यसरी बुझ्नुहोस्। र अन एन एभरेज रेन्टको पैसा चाहिँ यदि सियरिङमा बस्दै हुनुहुन्छ भने $350, यदि सियरिङमा होइन भने $550-600 सम्ममा चाहिँ रुम पाइन्छ है। टोरन्टोको मेन एरियामा पाइँदैन र मेन एरियामा स्टुडेन्टहरू बस्नु पनि हुन्न त्यति है। यदि तपाईँ सियरिङमा बस्दै हुनुहुन्छ भने 350मा रुमहरू पाइरहेको हुन्छ। र म सजेस्ट पनि यही गर्छु, जो इन्टरनेसनल स्टुडेन्ट भर्खर आउँदै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ र यो फेजमा चाहिँ सेयरिङमा बस्नुपर्ने हुन्छ। किन भन्दा तपाईँ मोस्ट अफ द टाइम कलेज र काममा बिताइरहनु भएको हुन्छ, घरमा बिताइरहनु हुन्न। सो त्यति उपयोग पनि छैन आफू एक्लै बसेर होइन। सो सकेसम्म सेयरिङमा बस्नुहोस्, मान्छे खोज्नुहोस् होइन, आफ्नो साथी खोज्नुहोस्। र $350 $550-600 सम्म चाहिँ रेन्ट हुन्छ। र सेकेन्डमा आयो मोबाइल बिल। यहाँ मोबाइल बिल चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ है, अरू कन्ट्री जस्तो छैन, तर पनि यसलाई मिनिमाइज गर्न सकिन्छ है। फर्स्ट कुरा तपाईँले सेल लागेको बेला किन्नुहोस्। सेकेन्ड कुरा तपाईँलाई जरुरत छैन भने मोबाइल नकिन्नुहोस्। तपाईँ जब स्टोर जानुहुन्छ तपाईँलाई चाहिँ मोबाइल हेर्दाखेरि सस्तो जस्तो लाग्छ मन्थली पेमेन्टमा, तर मन्थली पेमेन्ट बिल आउँदा महँगो हुन जान्छ है। मोबाइल बिल चाहिँ तपाईँले $35 $100 हुन्छ। त्यो भन्दै गर्दाखेरि $35 तपाईँले प्लान मात्र लिनुहुन्छ, सिम मात्र लिनुहुन्छ र नेट चलाउनुहुन्छ भने $35 स्टार्ट हुन्छ। इभन $20 स्टार्ट हुने पनि छ, तर 500 MB अथवा 1 GB डेटा मात्र पाइन्छ। यदि तपाईँ 5 GB डेटा, 8 GB डेटा, 10 GB डेटाबाट सुरु गर्न चाहनुहुन्छ भने चाहिँ $35 चाहिँ सुरु हुन्छ। फाइडो, फ्रिडम होइन, जुन पनि टेलस, जुन पनि युज गर्न, रोजर्स, जुन पनि युज गर्न सक्नुहुन्छ। र मोबाइल बिल भनेको चाहिँ त्यही $35 तपाईँले के अरे यो सिममा आफ्नो फोन पनि एड गर्नु भने $100 सम्म पर्न जान्छ। र थर्ड नम्बरमा रहेको छ ग्रोसरी। ग्रोसरी चाहिँ कम्प्लिटली इन्डिभिजुअलमा डिपेन्ड गर्छ है। तपाईँले मेन कुरा चाहिँ कति कुक गर्नुहुन्छ, घरमा कति पकाउनुहुन्छ, बाहिर कति खानुहुन्छ। सकेसम्म स्टुडेन्ट हुँदाखेरि चाहिँ बाहिर नखानुहोस्, खाए पनि मन्थको 2 टाइम 1 टाइम खानुहोस् है। साथीभाइसँग जाँदा बाहिर 1-2 चोटि खानुहोस्, तर सकेसम्म आफूले नै कुक गर्ने ह्याबिट गर्नुहोस्, पकाउने ह्याबिट गर्नुहोस्, खाजा आफूले नै बनाएर लाने ह्याबिट गर्नुहोस् है। त्यो भयो भने तपाईँले धेरै पैसा सेभ गर्न सक्नुहुन्छ। हेर्दाखेरि $3 $4 $5 परेको हुन्छ, तर
एड गर्दै जाँदा त्यही पैसाले म्याक्सिमम खर्च भइरहेको हुन्छ बाहिर खर्च गर्नाले है। सो अन एन एभरेज चाहिँ ग्रोसरी $150 देखि $200 सम्म खर्च हुन्छ एउटा इन्डिभिजुअललाई। फेरि यो डिपेन्डिङ अन इन्डिभिजुअल होइन, तपाईँ कसरी खानुहुन्छ, कति बाहिर खानुहुन्छ भन्ने कुराले धेरै फरक पर्छ। तर अन एन एभरेज $150 भयो भने चाहिँ मलाई स्टुडेन्ट टाइममा चाहिँ इनफ भएको थियो। र थर्ड एक्सपेन्स भनेको त्यही ग्रोसरी भयो। र फोर्थ एक्सपेन्स भनेको चाहिँ बस पास है। मोस्ट अफ द स्टुडेन्टको चाहिँ बस पास स्टुडेन्टको फीमै इन्क्लुड भएको हुन्छ। सो त्यो चेक गर्नु होला। यदि फीमा इन्क्लुड भएको छैन भने बस पास, पेस्ट्रो अथवा ट्रान्जिट युज गर्न सक्नुहुन्छ। अथवा कोही स्पाउस भिजामा डिपेन्डेन्ट आउँदै हुनुहुन्छ भने चाहिँ पेस्ट्रो बस पास युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको इन्कम लो छ, आएको 2 वर्ष भइसक्यो, सेकेन्ड इयर हो, पहिलो वर्षमा इन्कम लो छ भने तपाईँले इन्कम लो देखाएर बस पासहरू अप्लाई गर्न पनि सक्नुहुन्छ। त्यस्तो प्रोभिजन पनि हुन्छ, सो द्याट हाफ पैसा तिर्न पर्न नि सक्छ है। त्यो कुराहरू पनि बुझ्नुहोस्। तर अब बस पासको लागि चाहिँ $80 देखि $120 सम्म छ। डिपेन्ड्स अन तपाईँ कहाँ बस्नु भएको छ, कुन सिटी, कुन लोकेसनमा बस्नु भएको छ, कस्तो खाले बस पास लिन चाहनुहुन्छ, अनलिमिटेड कि लिमिटेड कि होइन, लिमिटेड ट्याब कि त्योमा फरक पर्छ। तर अन एन एभरेज $80 देखि $120 हुन्छ। तर मोस्ट अफ द स्टुडेन्टको चाहिँ फीमै इन्क्लुड भएको हुन्छ। र फिफ्थमा रहेको छ एक्स्ट्रा मिसकेलेनियस एक्सपेन्सेस भन्छौँ। अब यो चाहिँ तपाईँ कहिलेकाहीँ बाहिर जानुभयो, साथीभाइसँग घुम्न जानुभयो, अब हेयर कटिङको लागि केही इम्पोर्टेन्ट सामान किन्नु भयो होइन, यो भएपरि आउने खर्च हो है। आफूसँग छ भने गर्ने खर्च हो, गर्नै पर्छ भन्ने छैन। आफूले बचाउन सक्नुहुन्छ। कहीँ पार्टी अटेन्ड गर्नुभयो, कसैको बर्थडे छ होइन, हेयर कटिङ भयो, केही सपिङ गर्दै हुनुहुन्छ, यो कुराहरूमा चाहिँ एक्स्ट्रा $50-100 चाहिँ खर्च भएको हुन्छ। इट अगेन डिपेन्ड्स। मोस्ट अफ द इन्टरनेसनल स्टुडेन्टले खर्च गर्नुहुन्न र गर्नु पनि हुन्न, बचाउनुपर्छ। र यसमा यो कुराहरूमा बचाउन सक्यो भने युज कुराहरूमा बच्छ। बरु त्यो पैसालाई इन्भेस्ट गर्नुहोस् होइन, जहाँ पैसा सेफ्टी पनि छ, ग्रो पनि भइरहेछ, त्यो कुराहरूमा इन्भेस्ट गर्नुहोस् पैसा। तर यो लास्टको एक्स्ट्रा खर्च बचाउन सक्नुभयो भने इट इज गुड फर यु होइन। जबसम्म स्टुडेन्ट हुनुहुन्छ त्यति बेलासम्म इट इज गुड वान। सो अन एन एभरेज हेर्दाखेरि एउटा स्टुडेन्टले अलमोस्ट $750 देखि $1000 सम्म चाहिँ खर्च गरिरहेको हुन्छ है। मैले यो वर्क परमिटमा भएको कुरा गरेको छैन। वर्क परमिटमा तपाईँ जब गाडी एड गर्नुहुन्छ तब इट विल अभियसली गो अबभ $1000 होइन। एक्लै बस्नु पऱ्यो, $1000बाट माथि जान्छ। अपार्टमेन्ट रेन्ट गर्नु भने $2000-2200 सम्म जान्छ। सो अन एन एभरेज इन्टरनेसनल स्टुडेन्टले चाहिँ $750 देखि $1000 सम्म चाहिँ मन्थली एक्सपेन्स गरिरहेको हुन्छ। र मैले माथि सबै मन्थली एक्सपेन्स कुरा गरेँ। सकेसम्म पैसा बचाउन खोज्नुहोस् जब तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड। टेक केयर, बाई बाई।